नमस्कार, स्वागत अनि अभिवादन छ कार्यक्रम वाह क्या राम्रोमा। म धीरेन्द्र प्रेमर्सीको कविहरूको अनुभूति र कविताहरूको प्रस्तुतिको यो कार्यक्रम हामी प्रत्येक शनिबार यसै समयमा लिएर उपस्थित हुने गर्दछौँ र हामीसँग रहने गर्नुहुन्छ केही कविहरू। आज एकदमै युवा कविहरू मसँग हुनुहुन्छ चारजना, र यो शनिबारको बसाई यस शनिबारलाई उहाँहरूले निरन्तर रूपमा सृजनशील बनाउँदै आउनुभएको छ। यस अनुष्ठानमा उहाँहरू सक्रिय हुनुहुन्छ निरन्तर शनिबार भन्ने एक अभियानका माध्यमबाट, र त्यस अभियानकी एकजना कान्छी सदस्य तर नेतृत्वदायी व्यक्तित्व उहाँ पनि हुनुहुन्छ, तर म दाहिने तर्फबाट परिचय गराउँदैछु आजका कविहरूको। रामप्रसाद जोशी सर्जक, अस्ति निरन्तर शनिबारलाई निरन्तरता दिँदै हाम्रो शनिबारलाई पनि सृजनमय बनाउने पूर्णिमा प्रतिबिम्ब। नमस्कार। अर्का कवि हुनुहुन्छ केवल कार्की, र एकजना अझ युवा कवि सङ्गीत रेग्मी। नमस्कार। नाम सङ्गीत, कविता लेख्नुहुन्छ, गायनमा पनि छ, सङ्गीतमा? गायनमा रुचि छैन। अब हजुरको गायन रुचि छैन, अब नाम चाहिँ एउटा छैन हजुरको टुक्का, जुन गोरुको सिङ छैन उसैको नाम तिखे भन्दा जस्तो। कविता पनि सङ्गीत हो, कवितामा पनि एक किसिमको सङ्गीतात्मकता हुन्छ। त्यो सङ्गीत पछि कुनै रूपले प्रकट होला, प्रस्फुटित होला, तर जे होस् अब तपाईँसँग कुराकानी सुरु गरियो तपाईँकै रचनाबाट। आजको रचना वाचनको सिलसिलालाई अगाडि बढाउँ सङ्गीतजी। कहिलेकाहीँ यी शब्दबाटै गन्ध आउँछ, नमिठो कुई गन्ध, के शब्दहरू मर्छन् त, मरे पनि कसरी मर्दा हुन्, शब्दहरूले आत्महत्या गर्छन् कि कसैले विवश्य हत्या गरिदिन्छ। एक नजर ती लाइब्रेरीका कुनामा च्यापिएका किताबहरूमा हेर्नुहोस्, एक नजर त्यो कच्या खुचुक पारेर मिल्काइएको प्रेम पत्रमा हेर्नुहोस्, घोरिएर हेर्नुहोस्, नजिकिएर हेर्नुहोस्, शब्दहरू कुनै निसासिएर कुनै घाँटी थिचेर मरेको भेट्नुहुनेछ, मारिएको भेट्नुहुनेछ, सकम्बरीको यादमा पिल्सिएर कति शब्दले देहत्याग गरे होलान्। किन हेरेनौ सकम्बरी एक नजर तिमीले, कृष्णलाल फर्किने झुटो आश्वासनमा बाँचेका कति शब्दलाई घाँटी रेटेर विवश्य हत्या गरियो होला, किन फर्काइएन कृष्णलाल तिमीलाई। कोर्दै गर्दा शब्दहरू मलाई मेरै शब्दको कुई गन्ध आउँछ, नमिठो कुई गन्ध, अनि खस्रा खुच्रुक सल्याक सुलुक गर्दै हजारौँका समूहमा गोब्रेकिरा त्यो कुई गन्ध लिएर मेरो मगजमा छिर्छन्, अनि खस्रा खुस्रुक गर्दै मेरो कलम पान्नाभरि दौडिन्छ, अनि मसिका थोपा रक्ताम्य भई पान्नाभरि पोतिन्छन्, र लेखिन्छ शब्दहरूको नियति, रचिन्छ शब्दहरूको हत्याको सिलसिला, जसबाट कुनै दिन कुई गन्ध आउनेछ, नमिठो शाब्दिक कुई गन्ध। शब्दहरूको हत्या र त्यसबाट आउने गन्धको कुरा हजुर, बहुत राम्रो कविता। अब रामप्रसादजी सर्जकजी एउटा गजलमा विशेष खुल्नुहुन्छ, गाएर सुनौ। एकदम झन् मिठो, सङ्गीतको प्रस्तुतिपछि त गायन आउनै पर्छ। म होइन तिम्रो नाउ मसँग, म होइन तिम्रो नाउ मसँग, कुनै छैन चासो नाउ मसँग, धन छ यौवन छ के छैन तिम्रो, धन छ यौवन छ के छैन तिम्रो, धन छ यौवन छ के छैन तिम्रो, मेरो के को खाँचो नाउ मसँग, म होइन तिम्रो नाउ मसँग, कुनै छैन चासो नाउ मसँग, तिमी रङ्गी चङ्गी फुल्की बगैँचा, तिमी रङ्गी चङ्गी फुल्की बगैँचा, म त रुखो पाखो नाउ मसँग, म होइन तिम्रो नाउ मसँग, कुनै छैन चासो नाउ मसँग, के फुल रोपौली
के फूल रोपौली के बासना दिउँला, के फूल रोपौली के बासना दिउँला, मेरो भाग्य नै खोटो नाओ मसँग। तिमी घिउ हौ राधा पग्लिन सक्छौ, तिमी घिउ हौ राधा पग्लिन सक्छौ, भएको छु आगो नाओ मसँग, म होइन तिम्रो नाओ मसँग, कुनै छैन चासो नाओ मसँग। धन्यवाद। निराशा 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 आउँदा आउँदै एकैचोटि आगो बाल्नुभयो त अन्तिममा त, ल गजब। अब केवलजी, तपाईँ त छन्दमा लेख्ने। हजुर सर, मेरो कविताको शीर्षक छ थेग्नै नसक्ने भार। कविता शार्दूल विकृति छन्दमा लेखिएको छ। कविता यसरी सुरु हुन्छ। आमाको जब दुध चुस्छ शिशुले लाग्ने भयो दस्तुर, आमाको जब दुध चुस्छ शिशुले लाग्ने भयो दस्तुर, फेर्दा श्वास सुल्छ राज्य करयो नेपाल के बस्नु र, फेर्दै श्वास सुल्छ राज्य करयो नेपाल के बस्नु र, फेर्दै धार नदी किनार तट त्यो सुक्दै गयो बालुवा, देख्दै भार पलाउँदैन डरले अल्पाउँछन् पालुवा, देख्दै भार पलाउँदैन डरले अल्पाउँछन् पालुवा, बस्दै नन पुतली त पुष्प नफुले शोभा नखुल्ने डर, बस्दै नन पुतली त पुष्प नफुले शोभा नखुल्ने डर, के बन्ला पिरती असुल छ कर त्यो पैसा नपुग्ने छरा, मर्दैछन् अवझार पात थलमा कोसँग लिन्छौ कर, मेरो देश बनाउँदैछ अखडा ढोका बिनाको घर। राम्रो राम्रो राम्रो। मेरो देश बनाउँदैछ अखडा ढोका बिनाको घर। एकदम कर प्रणालीमाथि अलिकति प्रहार छ तपाईँको, तर सुरुमा जुन उठाउनु भएको थियो आमाको जब दुध चुस्छ शिशुले लाग्ने, त्यहाँ पनि करै असुल्दैछ, त्यहाँ त लाग्छ, त्यहाँ त लाग्नै पर्छ। दीर्घकालीन दूरगामी कर, यदि त्यो शिशुले आमाको दुधको करलाई चाहिँ नै मस्तिष्कमा राख्न सकेन भने फेरि जन्म बेकार छ। अहिले त्यो देखिराखिएको छ, त्यो बिर्सिने, तर तपाईँले सायद त्यतातिर नगइकन पनि बडा मधुर महत्त्वपूर्ण कुरा चाहिँ उठाउनु भएको छ है केवलजी। आफ्नो आमाको दुध चुस्दा पनि राज्य चाहिँ ठिक छ, यसका विभिन्न आयाम हुन्छन् होइन, तपाईँले जता लानु भएको छ त्यो आफ्नो ठाउँमा छँदैछ, तर एउटा अलिकति टाढाको अर्थमा पनि केही छ। र अब पूर्णिमा प्रतिबिम्ब, निरन्तर शनिबार, निरन्तर सृजना, निरन्तर क्रियाशीलताको एउटा नाम, नयाँ नाम, सक्रिय नाम, के सुनाउनुहुन्छ पूर्णिमा? कविता सुनाउँछु। कविताको शीर्षक यात्रीको सपना। कसको सपना? यात्रीको सपना, यात्रीको सपना। लक्ष्य एउटै बोकेर हिँडेका फरक यात्री हामी, आफ्नो आफ्नो बाटो समातेर लम्किँदैछौँ गन्तव्यतर्फ। कहिलेकाहीँ सोच्ने गर्छु सँगै हिँड्न पाए बाटो काट्न सजिलो हुँदो हो, कहिलेकाहीँ सोच्ने गर्छु सँगै हिँड्न पाए बाटो काट्न सजिलो हुँदो हो, तिमीले बुन्दै गर्दा छुटेका तानहरू म छोपिदिन्थे, तिमीले बुन्दै गर्दा छुटेका तानहरू म छोपिदिन्थे, मैले बाँड्दै गर्दा फुस्केका डोरीहरू तिमी गाँसिदिन्थ्यौ, एउटै हुन्थ्यो हाम्रो जीवनको नक्सा। सँगै हिँड्दा तिमी र म, सँगै हिँड्दा तिमी र म, सँगै दुख्थ्यौ कि ठेस लाग्दा, लाग्दैनथ्यो होला हामीलाई पहाडहरू पहाड जस्ता, दुःखहरू दुःख जस्ता, घुम्तीहरू घुम्ती जस्ता, कुनै मनमुटाव छैन हामी बीच, कुनै प्रतिस्पर्धा छैन हामी बीच, कुनै मनमुटाव छैन हामी बीच, कुनै प्रतिस्पर्धा छैन हामी बीच, भएको धेरथोर माया नै हो तर
साहस छैन सँगै जाउँ भन्ने थाहा छैन को पुग्छ पहिले निश्चित छैन भेट हुने नहुने पुग्नुपर्ने एकै ठाउँ हो सजाएका सपना पनि त उस्तै उस्तै हुन् कहिलेकाहीँ दोभानले कहिलेकाहीँ दोबाटोले भेटाउन पनि सक्छ हामीलाई त्यो बेला तिमीलाई सोध्ने मेरो एउटै प्रश्न हुनेछ प्रिय प्रिय नढाटी भन हिँड्दा हिँड्दै कुनै पल तिमीलाई सहयात्रा गर्ने रहर लाग्यो कि लागेन राम्रो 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 हिँड्दा हिँड्दै कुनै पल तिमीलाई सहयात्रा गर्ने रहर लाग्यो कि लागेन यो कविता जता गइरहेछ गएकै छ यो निरन्तर शनिबारसँगको तपाईँको सहयात्रा चाहिँ कति लामो भएको हो निरन्तर यो वर्षको सुरुदेखि लगभग यही वर्ष हो तर निरन्तर रूपमा छु त्यसमा चाहिँ यस्तो हुन्छ अरू अरू दिन चाहिँ हामी आफ्नै काममा व्यस्त हुन्छौँ पढाइमा व्यस्त हुन्छौँ अनि धेरै साथीहरूमा चाहिँ यस्तो के भन्नुहुन्छ भने सधैँ व्यस्त भइन्छ अरू काममा एक दिन शनिबार त हो शनिबार त सुत्नुपर्छ भन्नुहुन्छ मलाई चाहिँ जुन दिनदेखि निरन्तर शनिबारमा जोडिएँ त्यसपछि मलाई चाहिँ त्यो सुत्नुपर्छ शनिबार एक दिन भन्ने लागेन त्यो कन्सेप्ट नै मेरो हटेर गयो ठिकै एक दिनको शनिबार अरू दिन त जसै उठ्नुपर्छ भने एक दिन शनिबार पनि उठौँ न त आखिर सुतेर के नै हुने हो र धेरै होइन उठेर आफ्नो साहित्य मार्फत एउटा अभियानमा निरन्तर लागिराखौँ भन्ने लाग्यो कि निरन्तर शनिबारमा आउँदा प्रत्येक शनिबार मलाई लाग्छ रचना पाठ हुन्छ नयाँ कुनै न कुनै रचना त एउटा निस्किँदो होला त्यही बहानाले पनि त्यसकै लागि पनि त्यो पनि हुन्छ निरन्तर अब नयाँ सुनाऊ भनेपछि दिमागमा फुरिराख्छ नि त नयाँ नयाँ यो पनि लाभ हो त्यो पनि लाभ हो अनि तपाईँहरू कतिको जोडिनु भएको छ रामप्रसादजी अहिले सोझो गाउँले उहाँ र म एउटै गाउँको म पनि विगत केही वर्षदेखि यो विधामा कलम चलाउँदै आएको छु उहाँको जानकारीपछि मैले पनि दुई तिन महिना अगाडिबाट म निरन्तर रूपमा निरन्तर शनिबारमा लागिरहेको बझाङ सर बझाङ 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 ल बझाङको हुँदाहुँदै पनि मलाई लाग्छ बझाङको माटोले बोलेका कुराहरू अलिकति यहाँ त्यति आउन नसकिरहेको हो कि गजलमा त आउनु पर्यो त्यहाँको भाषा पनि भाका पनि भावना पनि त्यतातिर अलिकति ध्यान जानु पर्छ हामी जय पृथ्वी बहादुर सिंह जन्मेको थलो माटो त्यो माटोको सुगन्ध सायद धेरै छरिनु पर्थ्यो हजुरले भने जस्तै सुदूरपश्चिममा गजलको मञ्चहरू गजलकारहरू धेरै उत्पन्न भएका धेरै चेलाहरू हाम्रा अग्रज सर्जकहरूले निकाल्नुभएका छन् अछामबाट अछामबाट थुप्रो गजलकारहरू भेटिन्छन् बझाङबाट हजुरले भने जस्तै त्यो माटोको सुगन्ध बास्ना त उत्तिकै छ तर केही सर्जकहरू अलिक कम छन् जस अब त्यो बास्ना बढाउने काम चाहिँ नै हामी हुँदै जाला त्यहाँको माटो आउनु पर्यो सृजना मात्रै आएर भएन होइन सृजनामा त्यहाँको माटोको सुवास आइदियो भने बल्ल त्यो चाहिँ देशको सृजना हुन्छ होइन ल बझाङको हाम्रो पूर्णिमाजी त पोखरा होइन पोखरा अनि केवलजी तपाईँ शङ्खुवा सभा सर शङ्खुवा सभा ल पूर्व बसाई काठमाडौँ बसाई एक वर्षदेखि काठमाडौँ ल तपाईँको पनि अब निरन्तर शनिबारमा निरन्तर संलग्नता रहँदै आएकै छ अब एउटा कविता छ नि तपाईँको फेरि सुनौँ हस् सर म एउटा यो भुजङ्ग पर्या छन्दमा छ सर यो सुनाउन चाहन्छु म जन्मेर हुर्के कुनाकन्दरामा म जन्मेर हुर्के कुनाकन्दरामा सुनौलो बिहानी झुलेका गरामा सुनौलो बिहानी झुलेका गरामा यहीँ बुद्ध जन्मे सुधा बिन्दु ज्योति यहीँ बुद्ध जन्मे धरा बिन्दु ज्योति अह देश बल्दै उदाइन विभूति अह देश बल्दै उदाइन विभूति
फुले भानु मोती सुवासना छ लक्ष्मी, फुले भानु मोती सुवासना छ लक्ष्मी, धराधाम मेरो सिंगार्दै म बस्ने, गए वीर पुर्खा पगालेर ढुङ्गा, गए वीर पुर्खा पगालेर ढुङ्गा, लडे विश्वकै सामु गाडेर झन्डा, म जस्तो धनी विश्वमाको छ आज, म जस्तो धनी विश्वमाको छ आज, नदी ताल डाँफे छटायो हिमाल, राम्रो राम्रो, नदी ताल डाँफे छटायो हिमाल, गुराँसे छहारी पखेरो पहाडी, म गोड्दैछु प्यारो सधैँ फुलबारी, म गोड्दैछु प्यारो धरा फुलबारी, म रोप्दैछु धुपी रहोस् चाँप चुथ्रो, बुटी ओखती कन्दरामा छ थुप्रो, बनोस् तत्त्व हिरा छ खानी सुवर्ण, रौद्योग खोल्दै छ ढोका उगार्न, यहीँ फुल छ मोती बोलेसी गरामा, यहीँ फुल छ मोती बोलेसी गरामा, छ आकाश चढ्ने सिँढियो धरा, राम्रो राम्रो, छ आकाश चढ्ने सिँढियो धरामा, यही स्वर्ग मेरो स्वयं सिद्ध धाम, चिता जल छ भन्दै छ नेपाल नाम, धन्यवाद। नेपाल नाम गजब मिठो। केवलजीको यस कवितापछि अब फेरि हामी सङ्गीत भाइ कहाँ आउँदैछौँ। सङ्गीत तपाईँको कहाँ घर? मेरो घर बागलुङ। बागलुङ एकदम नेपाल चारैतिरबाट चाहिँ नि हामी छरिएर आज उपस्थित भएका रहेछौँ। ल ठिक छ, तपाईँको कविता सुनाउनुहोस्। मेरो कविताको शीर्षक छ क्रान्तिकारी। यो अब अहिलेको हाम्रो वर्तमान स्थिति जुन मा यो छ नि, अब क्रान्तिकारी क्रान्ति सम्बन्धीको विषयमा विषयलाई उठाएर मैले लेखेको छु। पारी गगनमा एउटा रातो सूर्य उदाउँथ्यो, पारी गगनमा एउटा रातो सूर्य उदाउँथ्यो, अनि काँधमा बन्दुक भिरेका, टाउकोमा तारा अङ्कित रातो फेटा बाँधेका, बन्दुकको नालबाट आलो रगत तप्तप्ती चुहाउँदै, पसिना र रगतको काँचो गन्ध हावामा मिसाउँदै आउँथे उनीहरू। हो तिनै थिए क्रान्तिकारीहरू। बाबु, मेरो बुबाले भन्नुभयो, 18,000 हो छोरा, 18,000 मान्छेको बलि चढाएर, आमाको काख अनि गाउँ बेसी रित्तो सुन्ने बनाएर सिंहदरबार छिरिएका थिए क्रान्तिकारी पाइला। तर फर्किँदा फगत एउटा पार्टी भई निस्केछन्। सिंहदरबार बाघ पसेका थिए, निस्कदा स्यालहरू निस्किए। सायद सिंहदरबार बाघको मुकुन्डो पहिरहेका स्याल पसेका हुँदा हुन्। के ती योद्धाले छातीमा थापेको गोलीको मूल्य यही हो त? के ती कपकपाउँदै आमाले निधारमा लगाइदिएको रातो टिकाको मूल्य यही हो त? क्रान्तिकारी हुँ भन्दै उफ्रिनेहरू हो के तिमीहरूले रगत देखेका पनि छौ? के तिमीले वेदनाहरू भोगेका पनि छौ? घुम्ने कुर्चीमा उपरखुट्टी लगाएर बन्दको घोषणा गर्दै नाराबाजी गरेर के क्रान्तिकारी भइन्छ? अझै पीडा देऊ, अझै झुल्छाऊ, अझै रङ्गमञ्चको कलाकार जस्तै चटक देखाऊ, अनि जन्मिनेछ नयाँ मार्क्स लेलिन, एउटा साँचो क्रान्तिको आगो बल्नेछ दबदबी। धन्यवाद। अझै चाहिँ नै जे गरिरहेछौ अझै गर, होइन? आन्दोलनको लागि आधार भूमि बनाउन बाँकी नै छ, त्यो तिमीहरूले नै बनाइदिने हो, जाग्ने जनता हो। राम्रो। अब रामप्रसादजीको म फेरि तिमी आँखा बन या मन एउटै हो, तिमी आँखा बन या मन एउटै हो, मेरो सास तिम्रो धड्कन एउटै हो। गजब, राम्रो राम्रो। तिमी आँखा बन या मन एउटै हो, मेरो सास तिम्रो धड्कन एउटै हो, माटोले मेरो लास भरिने दिन र माटोले मेरो लास भरिने दिन र त्यो सिउँदो भरिने लगन एउटै हो। तिमी आँखा बना या मन एउटै हो, मेरो सास तिम्रो धड्कन एउटै हो। यी मान्छेहरूका मन कति फोहोर हुन्,
यी मान्छेहरूका मन कति फोहोर हुन् हामीले फेर्ने अक्सिजन एउटै हो तिमी आँखा बनाया मन एउटै हो मेरो सास तिम्रो धड्कन एउटै हो चोर नेताले पाएका चोर नेताले पाएका घाँटीका हार र चोर नेताले पाएका घाँटीका हार र गजलकारका यी रित्ता गर्दन एउटै हो तिमी आँखा बनाया मन एउटै हो मेरो सास तिम्रो धड्कन एउटै हो मिठो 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 एउटै हो नेता भन्नासाथ अहिले पनि युवा पुस्तामा किन यस्तो चाहिँ नि वितृष्णा एकैचोटि आरोपै लगाइदिने चोरै भनिदिने यस्तो छ अवस्था सत्तामा नपुगुन्जेल कुर्ची नपाउन्जेल बहुत राम्रा कुरा हुन्छन् जब सत्तामा पुगिन्छ कुर्चीमा बसिन्छ अनि चल्छन् मनगणन त्यो शब्दहरू अहिलेसम्म जसको सरकार जसले शासन गरे पनि कसैका विचार भावना विकास कसैले बुझ्न सकेनन् गर्न सकेनन् एउटा नि हामी सर्जकहरू पनि एकैचोटि गाली जाने बर्साइदिन्छौँ यो गरेन त्यो गरेन होइन अझ के विशेषणहरू दिनुपर्ने सारा भनिदिन्छौँ अनि यसो गरिदेऊ भनेर खोइ कहिले भनेको त यो देशको माया हो जस्तो लाग्छ गाली गर्नु माया होइन यी आफ्ना मनका वेदना पोख्ने अनि त्यो पक्कै पनि हो हजुर पक्कै पनि हो मलाई लाग्छ हाम्रो सर्जकको दायित्व अलिकति बाटो देखाइदिनेतर्फ पनि हुनुपर्छ कि जस्तो यहाँहरूले भने जस्तो हामी औषधिको काम गर्दैनौँ फलफुलको काम गर्छौँ बिरामीलाई औषधिको काम हामी अवश्य गर्दैनौँ हाम्रो फलफुलको काम हुन्छ केही साहस केही ताकत दिने काम गर्छ अवश्य गर्छ बलियो पार्ने सुदृढ पार्ने बहुत राम्रो गजल झनै राम्रो अब झन्डै झन्डै आजको हाम्रो बसाइको अन्तिम कोसेली पूर्णिमा प्रतिबिम्बको गजलबाट मेरो गजल यसरी सुरु हुन्छ जसरी बगर हेलित हुन्छ नदीबाट जसरी बगर हेलित हुन्छ नदीबाट खोला तरेपछि लौरी भाँचियो यात्रीबाट प्रेम प्रस्ताव पनि सजिलै राख्न सकिन प्रेम प्रस्ताव पनि सजिलै राख्न सकिन हट्छौ कि भनेर साथीको सूचीबाट खोला तरेपछि लौरी भाँचियो यात्रीबाट तिमीसँग मेरो प्रेम हुनुभन्दा अगावै तिमीसँग मेरो प्रेम हुनुभन्दा अगावै टाढा जानु छ मलाई तिम्रो बस्तीबाट हट्छौ कि भनेर साथीको सूचीबाट तिम्रो दिल पनि कस्तो कठोर रहेछ तिम्रो दिल पनि कस्तो कठोर रहेछ पग्लिएन गरेर प्रयास यो नौनीबाट जानु छ टाढा मलाई तिम्रो बस्तीबाट जुन गजल आज तिमीले सुन्यौ जुन गजल आज तिमीले सुन्यौ यो लेखिएको हो रगतको मसीबाट जसरी बगर हेलित रहन्छ नदीबाट खोला तरेपछि लौरी भाँचियो यात्रीबाट टाढा जानु छ तिम्रो बस्तीबाट धन्यवाद राम्रो राम्रो यी चारजना युवा सर्जकका सुन्दर सुन्दर मिठा मिठा कवितासँगै एउटा चाहिँ नि बडो गजब चाहिँ नि के लाग्छ भने यो सर्जकहरूमै अब यद्यपि साहित्यकारलाई रचना गर्ने मान्छेलाई सर्जक भन्ने हो कि होइन भन्ने कुरा पनि आफ्नै ठाउँमा एउटा विवादको कुरा पनि हुनसक्छ वा उठाइराखिएको छ सर्जक होइन भन्ने वा रचनाकार जगतको हितका निम्ति उसले जहिले पनि सोचिरहेको हुन्छ आफू जे जसो भए पनि म प्रकट पगेनी शिवको एउटा पङ्क्ति सम्झिरहेको छु कोही माग्न आए पनि सक्दिनँ म आँसु दिन आफैलाई खाँचो पर्छ बेला मौका एक्लै रुन मागे बरु खुसी दिन्छु मागे बरु खुसी दिन्छु आफैसँग नराखेर हरेक भागमा पस्किदिन्छु स्वादहरू नचाखेर पैँचो तिर्नु पर्दैन भो चलन चल्ती गरे हुन्छ कुनै बेला सम्झनाको मानापाथी भरे हुन्छ
खाँचो परे बिहान दिन्छु सक्दिनँ म साँझ दिन आफैलाई खाँचो पर्छ बेला मौका एक्लै रुन यो यस्तो गजबको स्वार्थ पनि सर्जक उही रचनाकारहरूमै हुन्छ अरूलाई उज्यालो छाडिदिने भइगयो अँध्यारो त मलाई रहन देऊ न यार यसै उदात्त हृदयका प्राणीहरूप्रति पुनः श्रद्धा नमन प्रकट गर्दै आजको बसाइबाट कवि रामप्रसाद जोशी सर्जक पूर्णिमा प्रतिबिम्ब केवल कार्की धन्यवाद र सङ्गीत रेग्मी चारैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइ वाह क्या राम्रोको बसाइबाट म धीरेन्द्र प्रेमसी पनि बिदा चाहन्छु नमस्कार।